Hello everyone, namaste. I'm back with another new product review video. So यो भिडियोमा चाहिँ मैले तपाईहरुले चाहिँ मलाई देखिराख्नु भएको छ होला यो भन्दा अघिको भिडियोहरुमा चाहिँ मैले चाहिँ यो हेडफोन चाहिँ मैले युज गरिरहेको छु. सो मलाई चाहिँ मेनली इयरफोनहरु एयरपोर्ट भन्दा पनि हेडफोन चाहिँ मलाई एकदम मन पनि पर्छ हैन. सो मैले यो हेडफोन युज गरिरहेको छु. सो आजको भिडियोमा चाहिँ मैले दराजबाट चाहिँ हैन तपाईहरुलाई यो भिडियोको लागि एउटा रिभ्यूको लागि हैन यो यतिको प्राइसमा चाहिँ यो हेडफोन एकदम बेस्ट हुन सक्छ. मेरो लागि त एकदम यो मलाई हेडफोन राम्रो लाग्यो. सो तपाईहरुको लागि पनि यो युज हुन सक्छ, राम्रो हुन सक्छ भनेर रिभ्यूको लागि चाहिँ मैले दराजबाट चाहिँ हैन सेम यस्तै मैले हेडफोन चाहिँ अर्डर गरेको छु हैन. ल हेरौँ हैन यसको फिचर्सको बारेमा के कस्तो प्रोडक्ट आइरहेछ हैन. सो लेट्स अनबक्स इट. सो लेट्स स्टार्ट इट. आजको प्रोडक्ट तपाईको P47 हेडफोन. सो गाइज हेर्न सक्नुहुन्छ हैन. यसलाई चाहिँ फर्स्टमा निकाल्नु. धेरै नै ऱ्याप भएर आएको रहेछ. हुन त यो चाहिँ तपाईको यो यस्तो टाइपको प्लास्टिकले यसलाई साइडमा. सो गाइज तपाईले हेर्न सक्नुहुन्छ हैन आजको प्रोडक्ट भनेको P47 यो यो जुन हेडफोन तपाईले चाहिँ भिडियोमा पनि देखिरहनु भयो होला. मैले युज गरिरहेको छु 5-6 महिनाबाट. सो आज चाहिँ मैले यसकै रिभ्यू दिउँ न तपाईहरुलाई चाहिँ हैन के नलेजेबल यो हेडफोन मलाई चाहिँ रिभ्यू दिन पर्छ जस्तो लागेर मैले चाहिँ यो आजको हेडफोन चाहिँ मैले अर्डर गरेर रिभ्यू दिन लागेको छु. सो अब तपाईको यो P47 हेडफोनमा अब तपाईको यहाँ तपाईले हेर्न सक्नुहुन्छ हैन धेरै यहाँ तपाईको फिचर्सहरु दिएको छ. र मैले चाहिँ आज चाहिँ यो भिडियोमा चाहिँ मैले आफूले अब 5-6 महिना युज गरेर के कस्तो मैले एक्सपिरियन्स गरे र के कस्तो चाहिँ मलाई लाग्यो, राम्रो लाग्यो, मैले त्यो चाहिँ यो भिडियोमा म भन्नेवाला छु हैन. अब यो तपाईको फोल्डेबल छ. अनि यो अब हेडफोनको एउटा मलाई राम्रो कुरा के लाग्यो भन्दाखेरि चाहिँ तपाईको P47 जुन हेडफोन चाहिँ एमा तपाईको अब यो फोल्ड नहुने पनि तपाईको पाउन सक्नुहुन्छ हैन. अनि एमा चाहिँ मलाई राम्रो चाहिँ यो एकदम फोल्डिङ वाला हो हैन. तपाईले यस्तो फोल्ड गर्न मिल्छ. यो यसको चाहिँ मलाई एकदम राम्रो पनि लाग्यो. सो अब यसको तपाईको अरू फिचर्सको बारेमा कुरा गर्दाखेरि चाहिँ अब तपाईको यो हेडफोन चाहिँ अब तपाईले वायरलेस हो हैन देख्न सक्नुहुन्छ. यहाँ तपाईको वायरलेस पनि नभएर तपाईले वायर पनि युज गर्न मिल्छ. अनि अर्को चाहिँ एमा चाहिँ तपाईले मेमोरी पनि हाल्न मिल्छ है. यता कता चाहिँ मेमोरीको पनि तपाईको उ छ. यहाँ यो तपाईले हेर्न सक्ले हालेर यहाँ तपाईको यो हाल्ने पोर्ट चाहिँ तपाईले देख्न सक्नुहुन्छ हैन. अनि अर्को चाहिँ तपाईको अब यो पावर अन गर्ने चाहिँ यो तपाईको म गरेर पनि देखाउँछु हैन. यहाँ चाहिँ तपाईको पावर अन गर्ने चाहिँ यसलाई चाहिँ तपाईले दबाइ राख्नुस्. यो तपाईको यहाँ ब्लू हजुर तपाईको यहाँ तपाईले देख्न सक्नुहुन्छ हैन. तपाईको यो हेडफोन पावर अन भयो भने तपाईको चाहिँ यो ठ्याक्क ब्लू कलरको यो बज्छ. अनि त्यसपछि तपाईको अब यो यदि तपाईले यो चाहिँ तपाईको अब फोनमा यदि तपाईले हेडफोन लगाउनु भएछ तपाईको फोनमा हेडफोन कनेक्टेड छ अनि त्यसमा चाहिँ फोन आइरहेको छ भने तपाईले फोन उठाएर चाहिँ यो हेडफोनको थ्रुबाट पनि तपाईले कलमा चाहिँ बोल्न मिल्छ. यसको त्यो पनि एउटा प्लस यसको चाहिँ पोइन्ट हो. अनि यो तपाईको गीतहरु मात्र सुन्न नमिलेर तपाईको एमा FM रेडियो पनि तपाईको सपोर्ट गर्छ हैन. अनि यो तपाईले जुन आइकन देख्नु भएको छ यो तपाईको अब भोल्युम चाहिँ यो भोल्युम इन्क्रिज गर्ने, भोल्युम डिक्रिज गर्ने. अनि यो तपाईको एकचोटी चाहिँ तपाईले यसो दबाउनु भएपछि चाहिँ यो तपाईको गीत सङ्ग्सहरु छ भने चाहिँ तपाईको ठ्याक्क नेक्स्ट हुन्छ. तपाईको अर्को चाहिँ फेरिन्छ. सो यो तपाईको चार्जेबल हेडफोन हो. तपाईको चाहिँ यो एकचोटी तपाईले लगभग यस्तै 3-4 आवर्स जति तपाईले ननस्टप यो हेडफोनलाई तपाईले चार्जमा राखेपछि तपाईको केही नभए पनि तपाईको 2-3 आवर्स जति ननस्टप तपाईले चाहिँ यो युज गर्न मिल्छ हैन. अनि तपाईको यसको अब डिस्टेन्सको कुरा गर्नु चाहिँ यो वायरलेस हो भने तपाईको 10 मिटर हैन. तपाईको सपोज एउटा रुममा तपाई हुनुहुन्छ अनि त्यो बाहिर निस्केर तपाईको 10 मिटर सम्मको चाहिँ तपाईले एउटा फोन राखेर यो डिस्टेन्समा चाहिँ तपाईको यो सपोर्ट हुन्छ यो वायरलेस.
तपाईँको साउन्ड क्वालिटी चाहिँ यसमा एकदम तपाईँको राम्रो आउँछ है। अब तपाईँको यसको चाहिँ अब प्राइसको कुरा गर्ने बेला तपाईँले एकदम एफोर्डेबल प्राइस छ अनि यतिको प्राइसमा यो हेडफोन पाउनु भनेको एकदम मलाई राम्रो लाग्यो। यसको प्राइस चाहिँ तपाईँको मैले दराजबाट अर्डर गरेको थिएँ, यसको प्राइस तपाईँको 600 हो होइन। 600मा तपाईँले यो हेडफोन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो 600मा तपाईँको यतिको हेडफोन मेरो लागि पनि एकदम मलाई यो राम्रो लागेको थियो, त्यही भएर तपाईँहरूको लागि पनि यो एकदम युज होला भनेर मैले चाहिँ यो रिभ्यूको लागि चाहिँ मैले फेरि चाहिँ यो अर्डर गरेको थिएँ। सो गाइस तपाईँले हेरिसक्नु भएछ होइन, हेडफोन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। अब यसको चाहिँ मलाई यो हेडफोन अब यो मात्र नभएर अरू हेडफोन चाहिँ मलाई के चाहिँ अब ठिक लाग्दैन। तपाईँले यदि अब हेडफोन लगाउनु भएछ, यदि तपाईँ अब बेडमा पल्टिराख्नु भएछ भने यसलाई हेडफोन चाहिँ तपाईँले अब भाँचिने डर हुन्छ, यता फर्किने तपाईँले अर्को साइड चाहिँ फर्किनु तपाईँलाई मिल्दैन यदि हेडफोन तपाईँ लगाउनु भएछ भने। अब अरू छुट्टै अब इयरफोन लगाउनु चाहिँ तपाईँले अब यता पल्टेर पनि तपाईँले अब केही फोन चलाउन गीत सुन्न भयो होइन। अब यसको यो हेडफोनको चाहिँ प्राइस मैले भनिसकेको छु होइन, लिङ्क इन द डिस्क्रिप्सन, यु क्यान लिङ्क इन द डिस्क्रिप्सन है। प्राइस चाहिँ 600। अब यो हेडफोनलाई चाहिँ म रेटिङ दिनु परेमा चाहिँ मैले यसलाई चाहिँ 5 आउट अफ 3.5 चाहिँ मैले रेटिङ दिन्छु होइन। अनि यति होइन आजको भिडियोमा होइन। सो मिट इन नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो, टिल द्याट स्टे सेफ।